आज हामी कुराहरू किन्नीको अल्ट्रास्ट्रक्चरको बारेमा किडनीमा के हुन्छ भन्दाखेरि यसरी रेनल आर्ट्री सेग्मेन्टल आर्ट्री त्यसपछि आउँछ लोवर आर्ट्री आर्कुएट आर्ट्री इन्टर लोवर आर्ट्री होइन त्यसपछि आउँछ एफरेन्ट आर्ट्री एफरेन्ट आर्ट्री आउँछ जुन हाम्रो बहुमन्स क्याप्सुलमा छिर्छ बहुमन्स क्याप्सुलमा छिरेर यसरी यहाँ बलहरू जस्तो बनाएर बल अफ क्यापिलरी बनाएर यसरी लुप बनाएर यहाँबाट इफरेन्ट आर्ट्री भएर निस्किन्छ आर्ट्रीको लाइनिङमा के हुन्छ लाइनिङ सेललाई के भन्छ हामीले एन्डोथेलियल सेल भन्छ जुन जहिले पनि बेसमेन्ट मेमोरियनमा रेस्ट भइरहेको हुन्छ अनि यहाँ एफरेन्ट आर्टीमा पनि सेम हुन्छ लाइनिङ एन्डो एन्डोथेलियल सेल जुन बेसमेन्ट मेमोरियनमा यसरी रेस्ट गरिरहेको हुन्छ अब यहाँ लुप भएर यसलाई हामीले एउटा सेक्सनमा यसरी काटिदियो भने त यस्तो फोटो आउँछ अभियसली यो हुन चाहिँ यसरी यो लुप यहाँ गएको छ यो लुप यसरी यहाँ आएको छ यसरी लुप भएर एउटा बल जस्तो फर्म भएको छ यसलाई हामीले यसरी काटेपछि यो प्लेनमा काटेपछि त अब यो त यस्तो यस्तो देखिन्छ यस्तो एपेरेन्स देखिँदाखेरि जुन यसलाई लाइन गरेको सेल हुन्छ यो एफरेन्ट आर्ट्रिकै सेल ये ये हो भनेपछि यहाँ पनि एन्डोथेलियमले लाइन गर्छ एन्डोथेलियमले लाइन गरेपछि यो एन्डोथेलियम भयो एन्डोथेलियम केमा बसेको छ यो जुन बाहिरको गोलोमा बसेको छ मार्जिन यो भनेको बेसमेन्ट मेम्ब्रेन भयो यहाँ पनि त्यही एन्डोथेलियम छ जुन गएर हाम्रो केमा रेस्ट भएको छ भन्दाखेरि बेसमेन्ट मेमोरेनमा रेस्ट भएको छ यसरी गरेर बेसमेन्ट मेमोरेनमा रेस्ट भएको छ भनेपछि हाम्रो यहाँबाट लेयरहरू हेर्नु पऱ्यो भने के के रहेछ भन्दाखेरि एउटा रहेछ हाम्रो एन्डोथेलियल सेल यसरी क्यापिलरीको है ग्लोमिरल क्यापिलरीको एन्डोथेलियल सेल रहेछ तल बेसमेन्ट मेम्ब्रेन रहेछ यतिले पनि पुग्दैन यहाँ अझै एउटा के आउँछ भन्दाखेरि फुड प्रोसेस अफ पोडोसाइड्स पोडोसाइट्स सा भन्ने सेल छ भने यसरी एउटा ठुलो सेल छ भने त्यसको फुड प्रोसेस सानो प्रोसेसहरू यसरी आएको हुँदोरहेछ यहाँ है यहाँ फुड प्रोसेस अफ प्रो पोडोसाइटहरू आएको हुँदो रहेछ यसरी यहाँ आएको हुन्छ त्यो फुड प्रोसेसले चाहिँ यसरी बेसमेन्ट मेमोरीलाई घेरेको हुन्छ त्यही भएर हामीले यसलाई फेरि माइक्रो स्ट्रक्चर भनेर यसरी फुड प्रोसेसहरू छ पोडोसाइडको खुट्टाको औँला जस्तै प्रोसेसहरू छ चा। जसले चाहिँ अर्को एउटा ब्यारियर फर्म भरेको छ एउटा ग्लो, ग्लो ग्लोमेरलर फिल्ट्रेसन ब्यारियरमा के के पर्दो रहेछ एन्डोथेलियल सेल पर्दो रहेछ तल एउटा कनेक्टिभ टिस्यु जसलाई बेसमेन्ट मेमोरियन भन्दो रहेछ अर्को अर्को के हुँदो रहेछ भन्दाखेरि फुड प्रोसेस अफ पोडोसाइट्स पर्दो रहेछ पोडोसाइट्स पर्दो रहेछ यहाँबाट जुन ब्लड आएको थियो त्यो फिल्टर हुँदाखेरि यो तिनवटै लेयरबाट फिल्टर भएर जानु पर्दो रहेछ किडनीमा इन्टर हुँदाखेरि भन्छ कि यो ग्लोमेल फिल्ट्रेसन ब्यारियर भयो यो बाहेक अर्को एउटा एक्स्ट्रा स्ट्रक्चर हुन्छ जसलाई चाहिँ के भन्छ भन्दाखेरि मेस्यान्जियल सेल भन्छ जुन यो एन्डोथेलियम सेल थियो कहिले चाहिँ यो यो स्ट्रक्चरबाट बाहिर निस्केर एक दुईवटा बाहिर आएर बस्दिन्छ अरे कि हो यो सेलको काम चाहिँ से, एन्डोथेलियम भने कि एक्स्ट्रा काम पनि हुन्छ यसलाई चाहिँ के भन्छ भन्दाखेरि यो यो एक्स्ट्रा सेल जुन जुन थियो नि एफारेन्ट र इफारेन्ट आर्ट्रीको बिच्चमा बिच्चमा जुन यो एक्स्ट्रा स्पिल भएको सेल छ नि यसलाई चाहिँ के भन्छ भन्दाखेरि मेसन्जियल सेल भन्छ क्या मेसेन्जियल सेल भन्छ भनेपछि हाम्रो अहिलेसम्म नयाँ नयाँ स्ट्रक्चर के के आयो भन्दाखेरि एउटा एन्डोथेलियल सेल अर्को त्यसको बेजमेन्ट मेम्ब्रेन अर्को फुड प्रोसेस अफ पोडोसाइट र बिचमा यो एन्डोथेलियल सेलको स्पेसलाइज भएर अर्कै फर्ममा गएको सेल हुन्छ जसले हाम्रो जिएफआर रेगुलेसनदेखि लिएर अरू धेरै फङ्सन गरिरहेको हुन्छ जसलाई चाहिँ के भन्छ भन्दाखेरि मेसेन्जियल सेल भन्छ अब यिनीहरू यिनीहरूलाई इफेक्ट गऱ्यो भने त्यही अनुसारको डिजिज हुन्छ जस्तै बेसमेन्ट मेम्ब्रेन भनेको छ नि त हो मेम्ब्रेनस ग्लोमिरोलोप्याथी मेम्ब्रेन अफ प्रोलिफरेटिभ यहाँ प्रोलिफरेसन हुने इम्युन कम्प्लेक्सको होइन त्यो भयो भने चाहिँ के भन्छ भन्दाखेरि अब यो यो मेम्ब्रेनलाई कन्ट्याक्स बनाएर जुन जुन डिजिजहरू हुन्छ त्यसलाई चाहिँ मेम्ब्रेनस भनेको हुन्छ अब हामीले सुनिरहेको हुन्छ के के भन्दाखेरि सब एन्डोथेलियल डिपोजिट भनेको एन्डोथेलियमको तल हो यो ठाउँमा डिपोजिट भयो भने सब एन्डोथेलियल डिपोजिट भन्छ अब यो भनेको त पोडोसाइट हो पोडोसाइट भनेको किडनीलाई लाइन गर्ने सेल हो यहाँ तल डिपोजिट भयो भने यसलाई के भन्छ भन्दाखेरि सब इपिथेलियल हो यो पोटोसाइट भनेको इपिथेलियल सेल भनेर कन्सिडर गऱ्यो भने पोटोसाइट र बेसमेन्ट मेम्ब्रेन बिच्चमा यसरी यहाँ यहाँ डिपोजिट भइदियो भने यहाँ डिपोजिट भयो भने चाहिँ के भन्दो रहेछ सब एपिथेलियल डिपोजिट भन्दो रहेछ एन्डोथेलियम र बेसमेन्ट मेमोरिनको बिचमा डिपोजिट भयो भने सब एन्डोथेलियल डिपोजिट हुँदो रहेछ अब के के कुरा डिपोजिट हुन्छ त यो केसमा भन्दाखेरि घरि कम्प्लिमेन्ट डिपोजिट हुन्छ अरू इम्युन कम्प्लेक्स डिपोजिटहरू हुन्छ वा त्यही डिपोजिट भएर सबैले आफ्नो आफ्नो क्यारेक्टरिस्टिक फिचर देखाउँछ त्यसलाई चाहिँ हामीले ग्लोमेरुलर नेफ्राइटिस र नेफ्रोटिक सिन्ड्रोममा पढ्छौँ